भर्खरै बाहिरियो डरलाग्दो भिडियो। राजालाई तताउने मुख्य नायके ओली हो। केही दिनमा यसको हिसाब किताब बारुदबाट आउँछ। राजावादीहरूको प्रदर्शनमा बम हान्ने विप्लवको चेतावनी। भारतकी छोरी हिमानीलाई सत्ता दिन सकिँदैन। यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। देशभर भइरहेको राजावादीहरूको प्रदर्शनमा बम हान्ने विप्लवको चेतावनी। सरकारद्वारा प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पछिल्लो समय राजसंस्था र हिन्दू राज्यको पक्षमा भइरहेको प्रदर्शनहरूप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। विप्लवको नेकपाले दक्षिणपन्थी भाषामा डुबिसकेको वर्तमान केपी ओली नेतृत्व सरकारकै कारण तत्कालीन सामन्तवादी सत्ताका नाइकेले टाउको उठाउने प्रयास गरेको टिप्पणी गरेको छ। विप्लवको नेकपाका एक केन्द्रीय नेताले राजसंस्थाको पक्षमा केही पश्चिमी तत्त्वले प्रदर्शन गरेको प्रति पार्टी गम्भीर रहेको बताएका हुन्। उनले देशमा सङ्कट आउने परिस्थितिमा आफ्नो पार्टी चुप लागेर नबस्ने पनि प्रष्ट रूपमा जानकारी दिएका छन्। तत्कालीन शासक ज्ञानेन्द्र शाहको शासन, उनको व्यापारिक चरित्र, अदूरदर्शिता र स्वाभिमानी नेपाली जनतामाथि उनले गरेको दमनले ढलेको हो। यो कुरा 3 करोड नेपाली जनतालाई थाहा छ। अब फेरि ज्ञानेन्द्र वा उनका छोरा नातिलाई शासक बनाउने कुरा स्वाभिमानी नेपाली नागरिकलाई स्वीकार्य हुँदैन, ती नेताले भने। जनता समाजवादी पार्टीबाट बर्खास्तीमा परेकी सरिता गिरीको प्रसङ्ग उल्लेख गर्दै ती नेताले पूर्व राजा ज्ञानेन्द्र शाह, उनका छोरा पारस शाह र उनको परिवारका अन्य सदस्यबाट देशलाई झनै ठुलो खतरा रहेको समेत बताएका छन्। ज्ञानेन्द्रले यो प्रदर्शनसँग आफ्नो सरोकार छैन भनिसकेको प्रतिपक्षमा भारतको राजस्थानमा जन्मिएकी भारतीय चेली नेपालकी बुहारी हिमानी शाह र तिनका सन्तानलाई सत्तामा राख्न कसरी मिल्छ? ती नेताले प्रश्न गर्दै भने, हेक्का रहोस्, भारतीय चेली सरिता गिरीभन्दा अर्की भारतीय चेली हिमानी शाहबाट नेपाल देशलाई बढी खतरा छ। हुम्लामा बिरामी बोकेको जीप दुर्घटना हुँदा 4-5 जनाको घाइते भएको छ, अन्य 7 जना घाइते भएका छन्। त्यस्तै गरी राजावादीहरूको प्रदर्शनमा बम हान्ने विप्लवको डरलाग्दो चेतावनी। भारतकी छोरी हिमानीलाई सत्ता दिन सकिँदैन। सरकारद्वारा प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पछिल्लो समय राजसंस्था र हिन्दू राज्यको पक्षमा भइरहेको प्रदर्शनहरूप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। विप्लवको नेकपाले दक्षिणपन्थी भाषामा डुबिसकेको वर्तमान केपी ओली नेतृत्व सरकारकै कारण तत्कालीन सामन्तवादी सत्ताका नाइकेले टाउको उठाउने प्रयास गरेको टिप्पणी गरेको छ। विप्लवको नेकपा एक केन्द्रीय नेताले राजसंस्थाको पक्षमा केही पक्षगामी तत्त्वले प्रदर्शन गरेको प्रति पार्टी गम्भीर रहेको बताएका हुन्। उनले देशमा सङ्कट आउने परिस्थितिमा आफ्नो पार्टी चुप लागेर नबस्ने पनि प्रष्ट पारेका छन्। तत्कालीन शासक ज्ञानेन्द्र शाहको शासन, उनको व्यापारिक चरित्र, अदूरदर्शिता र स्वाभिमानी नेपाली जनतामाथि उनले गरेको दमनले ढलेको हो। यो कुरा 3 करोड नेपाली जनतालाई थाहा छ। अब फेरि ज्ञानेन्द्र वा उनका छोरा नातिलाई शासक बनाउने कुरा स्वाभिमानी नेपाली नागरिकलाई स्वीकार्य हुँदैन, ती नेताले भने। जनता समाजवादी पार्टीबाट बर्खास्तीमा परेकी सरिता गिरीको प्रसङ्ग उल्लेख गर्दै ती नेताले पूर्व राजा ज्ञानेन्द्र शाह, उनका छोरा पारस शाह र उनको परिवारका अन्य सदस्यबाट देशलाई झनै ठुलो खतरा रहेको बताएका छन्। ज्ञानेन्द्रले यो प्रदर्शनसँग आफ्नो सरोकार छैन भनिसकेको प्रतिपेक्षमा भारतको राजस्थानमा जन्मिएकी भारतीय चेली नेपालकी बुहारी हिमानी शाह र तिनका सन्तानलाई सत्तामा राख्न कसरी मिल्छ? ती नेताले प्रश्न गर्दै, हेक्का रहोस्, भारतीय चेली सरिता गिरीभन्दा अर्की भारतीय चेली हिमानी शाहबाट नेपाल देशलाई बढी खतरा रहेको छ।
यो समाचार हामीले अनलाइन पानाबाट साभार गर्यौं। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरिदिनुहोला। पछिल्लो समय राजा आउनु पर्छ भन्दै देशका विभिन्न भागहरूमा आन्दोलन चर्किएको छ र यसले उग्र रूप पनि लिएको छ। यदि अझै पनि देशमा तपाईं राजा चाहनुहुन्छ या चाहनुहुँदैन, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। राजा रानीको तस्बिर अङ्कित टी सर्ट वितरण गरेर सुरु भएको राजतन्त्र पुनर्स्थापना अभियान कसरी नेपालभर फैलियो? 1.5 वर्षअघि पुटलमा भएको एउटा कार्यक्रममा पुरानो राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली बजाएको आरोपमा 2 युवा पक्राउ परे। उनीहरूलाई त्यसबेला अभद्र व्यवहार गरेको आरोपमा मुद्दा चलाइएको प्रहरीले बताएको छ। राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापनाको माग गर्दै आएका ती युवकहरू पक्राउ परेपछि काठमाडौँको रत्न पार्कमा उनीहरूका साथीहरूले देशैभर पुरानो राष्ट्रिय गान बजाउने अभियान चलाउने उद्घोष गरे। तिनै युवाको समूहले पूर्व राजा ज्ञानेन्द्र र रानी कोमलको तस्बिर अङ्कित टी सर्ट वितरण गर्न थाल्यो। टी सर्ट वितरणमा उनीहरूले श्रीमान गम्भीर नेपालीसँगै जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ भन्ने गीत पनि घन्काउँथे। यसरी ज्ञानेन्द्र र कोमलको तस्बिर अङ्कित टी सर्ट बाँड्दै हिँड्ने उक्त समूहले आफ्नो नाम वीर गोर्खाली अभियान राखेको छ। त्यो समूह 2075 सालमा गठन भएको त्यसमा आबद्ध व्यक्तिहरूले बताउने गरेका छन्। कमल थापा नेतृत्वको तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीका असन्तुष्ट बनेर बाहिरिएको बताउने केही युवाहरूले उक्त समूह सञ्चालन गरिरहेका छन्। गत वर्ष ज्ञानेन्द्र र कोमलको तस्बिर अङ्कित टी सर्ट वितरणबाट सुरु भएको राज संस्थावादीहरूको उक्त अभियानले अहिले देशका विभिन्न भागमा प्रदर्शनको रूप लिन थालेको छ। त्यसमा उक्त वीर गोर्खाली अभियान मात्र होइन, राज संस्था पुनर्स्थापनाको माग गर्ने फरक समूहले आफ्नै ढङ्गले प्रदर्शनहरू गरिरहेको देखिन्छ। यी श्रृङ्खलाबद्ध प्रदर्शनको अगुवाई राज संस्था र हिन्दू राज्यको माग गर्दै आएका परम्परागत राजनीतिक दलहरूको साटो पहिले खासै पहिचान नबनाएका समूहले गरेको देखिएको छ। विशेष गरी मुख्य सहरहरूमा युवाहरूको राजा आऊ देश बचाऊको नारा लगाउँदै मोटरसाइकल र्याली निकालिरहेका छन् र ती गतिविधिहरू सामाजिक सञ्जालबाट व्यापक रूपमा प्रचार भएका छन्। राज संस्था फर्काउने अभियानमा लागेकाहरूका भनाइमा यसले अब आन्दोलनको रूप लिइसकेको छ। यद्यपि गणतन्त्र पक्षधरहरू भन्छन् यो वर्तमान सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसक्नुको असन्तुष्टिको अभिव्यक्ति हो र त्यसमा राजतन्त्र पक्षधरहरूले खेल्न खोजिरहेका छन्।